नमस्कार दर्शकवृन्द, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमै समय समयका बिजनेस हेडलाइन। यस वर्षको विद्युतीय संचार माध्यमतर्फको आर्थिक पत्रकारिता पुरस्कारबाट न्यूज24का टिभी जर्नलिस्ट नवराज चालिसे पुरस्कृत। खस्कदो अर्थतन्त्रप्रति सरकारवालाको चिन्ता। नाकाबन्दीका कारण खाद्यान्न अभाव नहुने आपूर्ति मन्त्रालयको दावी। खाद्य संस्थानबाट खरिद गर्न सर्वसाधारणलाई आग्रह। खाने तेलको कारोबार अनुगमन गरिने। परम्परागत कृषिलाई आधुनिक कृषिमा रूपान्तरण गर्न सरकार क्रियाशील रहेको उद्योग मन्त्री पाण्डेको भनाई। कृषिलाई सरकारको प्राथमिकता। उद्योगपति तथा समाजसेवी वनभरीलाल मित्तलप्रति श्रद्धाञ्जलि व्यक्त। व्यावसायिक निष्ठामा उद्यमी व्यवसायीको जोड। र मङ्गलबार पनि सेयर बजार माथि चढ्ने क्रम। सेयर 32.26 अङ्कले वृद्धि। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। अर्थमन्त्री विष्णु पौडेलले मुलुक निकै कठिन अवस्थामा परेका कारण सबै पक्ष गम्भीर र इमान्दार भएर अर्थतन्त्र बचाउन लाग्नुपर्ने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सृजनको 18 स्थापना दिवस तथा सृजन अवार्ड वितरण कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले अर्थतन्त्रको बचावट गर्न सबै पक्षको सहयोग आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा अर्थमन्त्री विष्णु पौडेलले वर्तमान अवस्थामा नाकाबन्दी र मधेस आन्दोलनको कारण अर्थतन्त्र समस्यामा परेकोले समाजका सबै वर्गको जिम्मेवारी र दायित्व हुने धारणा व्यक्त गर्नुभयो। हामीले यो पछिल्लो कालमा जुन प्रकारको समस्या भोग्नु परेको छ, आपूर्ति व्यवस्थामा जुन प्रकारको अवरोधको सामना गर्नु परेको छ, बन्द हडताल र अघोषित नाकाबन्दीले जुन प्रकारको प्रभाव दिएको छ, क्षेत्रमा यसका प्रभावहरू परिणामहरू प्रकार देखिँदैछन् र यसको सबभन्दा डरलाग्दो परिणाम सायद यो समाजको भ्रष्टीकरण पनि। नेपाल राष्ट्र बैङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले मुलुकमा अनौपचारिक अर्थतन्त्र हावी भएको कारण अर्थतन्त्रमा कालोबजारी र भ्रष्टाचार बढेको बताउनुभयो। अहिले मूल्य वृद्धिलाई नियन्त्रणमा राख्न निकै कठिन भएको बताउँदै गभर्नर नेपालले अर्थतन्त्र सही बाटोमा ल्याउन सबै पक्षको सहयोग आवश्यक भएको बताउनुभयो। स्थिति छैन, जसले गर्दाखेरि 208 अरब हाम्रो विकास खर्चको अहिलेसम्म जम्मा 5 अरब मात्रै छ नि, यो 4 महिनामा खर्च भएको। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष पशुपति मुरारकाले उद्योगीले समयअनुसार पेसामा परिवर्तन गर्न थालेको बताउनुभयो। उद्योगमा रोजगारी दिन सक्ने अवस्था नभएको भन्दै मुरारकाले मजदुरलाई विदा गर्नुपर्ने अवस्था भएको बताउनुभयो। हाम्रा उद्योग धन्दाहरू बन्द भएका छन्, व्यवसायहरू चौपट हुन सक्ने चौपट भइसकेको छ। अझ पनि यदि हामी सार्थक वार्ता वा निर्णायक वार्ता कहिलेसम्म आउने, हिजो वार्ता बस्दाखेरि के आउला भनेर हामीले आश गरेका थियौँ। सृजनका संस्थापक अध्यक्ष प्रतीक प्रधानले जनताको दैनिकी ग्यास र मट्टी तेलको लाइनमा बसैमा बितेको भन्दै राजनीतिक तहमा जिम्मेवारी बोध नभएको पनि आक्रोश व्यक्त गर्नुभयो। सृजनका अध्यक्ष गोकर्ण अवस्थीले अर्थतन्त्र कमजोर बाटोमा अगाडि बढेको भन्दै वर्तमान समयमा समस्या समाधान गर्न सबै पक्ष र सरकारवालाहरू गम्भीर र इमान्दार बन्न नसकेको बताउनुभयो। कार्यक्रममा आर्थिक पत्रकारहरूलाई पुरस्कृत समेत गरिएको थियो। त्यसक्रममा 2072 सर्वोत्कृष्ट आर्थिक पत्रकारिता पुरस्कारबाट विद्युतीय संचार माध्यमबाट न्यूज24 टेलिभिजनका पत्रकार नवराज चालिसे सम्मानित हुनुभएको छ। छापा पत्रकारिताबाट भने कान्तिपुर दैनिकका पत्रकार कृष्ण आचार्य पुरस्कृत हुनुभएको छ। सृजनले पत्रकार 2740 र आचार्यलाई जनै 50,000 पुरस्कार राशिको आर्थिक पत्रकारिता पुरस्कार प्रदान गरेको हो। पुरस्कृत पत्रकार मध्येबाट 40 आर्थिक पत्रकारितालाई नैतिक र इमान्दारिताको पक्षमा उभ्याउन चुनौतीपूर्ण भएको बताउनुभयो। आर्थिक पत्रकारिताले जुन रूपमा संस्थागत रूपमा काम गरिरहेको छ, सृजनको भूमिका योगदानलाई आगामी दिनमा हामी सबै साथीहरूले सकेसम्म साथ समर्थन रहनेछ। सृजनले हरेक वर्ष विद्युतीय र छापा पत्रकारितामा उत्कृष्ट समाचार सम्प्रेषण गर्ने पत्रकारलाई पुरस्कार प्रदान गर्दै आइरहेको छ। नाकाबन्दीका कारण इन्धन अभाव भइरहे पनि खाद्यान्न अभाव नहुने सरकारले दावी गरेको छ। पर्याप्त मात्रामा खाद्यान्न स्टकमा रहेकाले अभाव नहुने वाणिज्य तथा आपूर्ति मन्त्रालयले दावी गरेको हो। मन्त्रालयले सरकारी संस्थानमा गएर खाद्य सामग्री खरिद गर्न पनि आग्रह गरेको छ। सरकारी संस्थानमा बजारमा भन्दा खाद्यान्नको मूल्य केही सस्तो हुने र उपभोक्ता नठगिने सरकारको दावी छ। आपूर्ति मन्त्रालयका प्रवक्ता समु प्रसाद घिमिरेले बजारमा पाइने चामल, गहुँ तथा गेडागुडी सरकारी संस्थानमा पनि पाइने र संस्थानमा किन्दा 20-25% सस्तो पर्ने
बताउनुभयो। सरकारसँग अहिले 3 लाख क्विन्टल भन्दा बढी चामल स्टकमा छ। थप खाद्य सामग्रीका लागि खरिद प्रक्रिया अघि बढाइएको पनि मन्त्रालयले जनाएको छ। खाने तेलमा उपभोक्ता ठगिएको गुनासो आएपछि सरकारले अब खाने तेलको कारोबारमा कडाईका साथ अनुगमन गर्ने पनि जनाएको छ। उद्योग मन्त्री सोमप्रसाद पाण्डेले परम्परागत कृषिलाई आधुनिक कृषिमा रूपान्तरण गर्न सरकार क्रियाशील रहेको बताउनु भएको छ। कृषिको उत्पादकत्व सुधार र किसानको कल्याणमा आम सञ्चारकर्मीको भूमिका विषयक 3 दिने राष्ट्रिय गोष्ठीको उद्घाटन गर्दै मन्त्री पाण्डेले कृषिबाट नेपालको आर्थिक विकास अघि बढाउनु पर्ने बताउनुभयो। नेपालको कृषिमा 71% जनता निर्भर रहेको बताउँदै मन्त्री पाण्डेले कुल गृहस्थ उत्पादनमा कृषिको 31% योगदान रहेको बताउनुभयो। मन्त्री पाण्डेले कृषिको उत्पादकत्व बढाउन राज्यले कृषकका लागि रासायनिक मल तथा उन्नत बिउ बिजनमा अनुदान दिएको विषयलाई आम सञ्चार माध्यमले किसानसम्म पुर्याउन आवश्यक रहेको बताउनुभयो। किसानलाई प्रत्यक्ष रूपमा मास मिडियाले मास मिडिया प्र्याक्टिसनरले जुन खालको भूमिका खेल्न पर्यो त्यसबाट उनीहरू सुसूचित हुन पाउने र त्यसबाट बेनिफिट लिन पाउने खालको जुन रोल हुन्छ त्यो अत्यन्तै महत्त्वपूर्ण छ। यदि अब यदि हामीसँग कुनै विषयको कुनै सामानको अभाव भयो भने त्यस विषयमा अलिक नेगेटिभ खालको प्रचार गरिदियो भनेदेखि त्यही ढङ्गले किसानलाई एक खालको निराश हुने एउटा उत्पादनलाई बढाउनको निम्ति पनि त्यो खालको भूमिका निर्वाह गर्न नसक्ने खालको उनीहरूको चाहिँ मनस्थिति बन्न सक्छ र त्यही कुरालाई अलिकति नयाँ ढङ्गले र किसानलाई अलिक प्रोत्साहित गर्ने ढङ्गले त्यो मिडियाको रोल भयो भने त्यसले पनि अर्को भूमिका खेल्छ। नेपालले चालु आर्थिक वर्षमा 1 खर्ब 31 अर्ब रुपियाँको कृषि उपज आयात गरेको जानकारी दिनुहुँदै मन्त्री पाण्डेले सो परिमाणको कृषि उपज नेपालमै उत्पादन हुन सक्ने उल्लेख गर्नुभयो। नेपालको चालु आर्थिक वर्षमा 14 अर्ब रुपियाँको धान, 5 अर्ब 67 करोड रुपियाँको मकै र 67 करोड रुपियाँको दुध आयात गरेको छ। कार्यक्रममा उद्योग मन्त्रालयका सचिव जय मुकुन्द खनालले सरकारले कृषि विकासमा अनुदान दिएको भए पनि उक्त विषयको जानकारी आम नागरिकसम्म पुर्याउन आम सञ्चार माध्यमले विशेष भूमिका खेल्नुपर्ने बताउनुभयो। समारोहमा जापान कृषि उत्पादकत्व संगठनका निर्देशक गोसिल्टो फर्नाल्डोले आत्मनिर्भर अर्थतन्त्रका लागि कृषिको उत्पादकत्व दर बढाउँदै लैजानुपर्ने बताउनुभयो। यस्तै राष्ट्रिय उत्पादकत्व तथा आर्थिक विकास केन्द्रका महाप्रबन्धक अञ्जना ताम्राकारले किसानको कल्याणका लागि पत्रकारको क्षमता अभिवृद्धिमा जोड दिनुभयो। राष्ट्रिय उत्पादकत्व तथा आर्थिक विकास केन्द्र, ललितपुर उद्योग वाणिज्य संघ र एसियाली उत्पादकत्व वृद्धि संगठनको आयोजनामा भएको सो गोष्ठीमा विभिन्न सञ्चार माध्यमका 30 जना पत्रकार र कृषि विज्ञको सहभागिता छ। भारतीय नाकाबन्दीका कारण देशभर भइरहेको खाना पकाउने ग्यासको अभावबाट म्याग्दी जिल्ला पनि अछुतो छैन। जिल्ला प्रशासन कार्यालय र म्याग्दी उद्योग वाणिज्य संघको पहलमा 400 सिलिन्डर ग्यास केही दिन अघि गोला प्रथाद्वारा वितरण गरिए पनि जिल्लामा ग्यासको अभाव भने उस्तै रहेको पीड़ित उपभोक्ताहरूको गुनासो छ। केही दिन अघि म्याग्दीमा जम्मा 400 वटा सिलिन्डर ग्यास आएकोमा माग भने अत्याधिक भएपछि विवाद नहोस् भनेर गोला प्रथाद्वारा ग्यास वितरण गरिएको थियो। नेपालमै नौलो र देशभरलाई सिकाउने नयाँ पद्धति गोला प्रथाबाट 381 जनाले ग्यास पाए पनि अझै करिब 10,000 उपभोक्ता ग्यासको प्रतीक्षामा छन्। ग्यासको अभावमा कष्टपूर्ण दैनिकी बिताउँदै आएका उपभोक्ताहरूको अर्को दैनिकी अब ग्यास कहिले आउँछ भन्दै डिपो धाउनु पर्ने बनेको छ। गोला प्रथाबाट समेत ग्यास नपाएर हिस्सा भएका उपभोक्ताहरू अहिले वैकल्पिक माध्यमको प्रयोग गरी बिहान बेलुका खाना पकाइरहेका छन्। जिल्लामा थप ग्यास भित्राउने निरन्तर प्रयास गरिरहेको म्याग्दी उद्योग वाणिज्य संघका महासचिव राजेश साकेले बताउनुभयो। शक्ति ग्याससँग कुराकानी भइरहेको बताउँदै उहाँले करिब 500 सिलिन्डर ल्याउने पहल भइरहेको जानकारी दिनुभयो। पहिलो चरणको ग्यास ल्याउन समेत महत्त्वपूर्ण भूमिका खेल्नुभएका साकेले अभावमा समेत धैर्य गरिरहेका सर्वसाधारणको समस्याबाट आफूहरू पनि जानकार भएको बताउनुभयो। साकेले अब आउने ग्यास वितरणमा पनि पहिलो चरणमै अप्नाइएको गोला प्रथा विधिको प्रयोग गरिने बताउनुभयो। तर पहिलो चरणमा ग्यास पाइसकेकाहरूलाई पनि अब सहभागिता नगराइने साकेले बताउनुभयो। एक साताभित्र दोस्रो चरणको ग्यास ल्याउने तयारी भइरहेको बताउनुभयो। म्याग्देका साथै पर्वतका केही गाविसका सर्वसाधारण समेत बेनीमै रहेको डिलरको भर पर्ने गरेका छन्। हामी निरन्तर बिजनेस न्युजमा छौँ।
उद्यमी व्यवसायीहरूले व्यावसायिक नैतिकता र मूल्य मान्यतामा आधारित उद्योग व्यवसाय गर्न जोड दिएका छन्। नेपाल चेम्बर अफ कमर्सद्वारा मंगलबार उद्योगपति तथा समाजसेवी बनवारीलाल मित्तलप्रति श्रद्धाञ्जली व्यक्त गर्दै सो धारणा व्यक्त गरेका हुन्। उद्यमी व्यवसायीहरूले मुलुकको आर्थिक विकास तथा निजी क्षेत्रलाई अघि बढाउन निष्ठावान व्यवसायी मित्तलको योगदानको बारेमा चर्चा गरेका थिए। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले स्वर्गीय मित्तलले नेपाल चेम्बर अफ कमर्स र समग्र चेम्बर अभियानलाई पुर्याउनु भएको योगदानको चर्चा गर्दै उहाँको योगदान र दृष्टिकोणले आउने दिनहरूमा चेम्बरलाई अगाडि बढ्न प्रेरणा दिने बताउनुभयो। श्रद्धाञ्जली सभामा चेम्बरका पूर्व अध्यक्ष महेश कुमार अग्रवाल, सुरेन्द्र वीरमालाकारले स्वर्गीय मित्तलका अधुरा काम सम्पन्न गर्ने जिम्मेवारी आएको बताउनु भएको थियो। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष रविभक्त श्रेष्ठले स्वर्गीय मित्तलले चेम्बरलाई पुर्याउनु भएको योगदान र मार्गदर्शन अनुकरणीय रहेको बताउनुभयो। उद्यमी व्यवसायीहरूले निष्ठावान र व्यावसायिक उद्यमी व्यवसायीहरूले आर्थिक तथा निजी क्षेत्रको विकासमा महत्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने बताउनुभयो। व्यवसायीहरूको यही भनाई आजको बिजनेस बक्स पपमा। हामी त व्यापारीहरू भने भन्दाखेरि व्यापारमा उहाँ चाहिँ धेरै राम्रो काम गरिराख्नु भएको थियो र देशको सेवा त हामीले व्यापार ट्याक्सहरू तिरेर नै उहाँले पनि त्यस्तै गर्नुभएको र समय समयमा अब गभर्मेन्टसँग चेम्बरको कुरामा अथवा चाहिँ अरू व्यापारिक कुराहरूमा पनि सल्लाह गर्दाखेरि राम्रो सजेसनहरू दिने इत्यादि गर्ने उहाँ सुरुदेखि नै गर्नुहुन्थ्यो। उहाँले मैले चिनेको झन्डै 30-40 वर्षको होला र उहाँले चाहिँ जहिले पनि सोसियल पर्सन उहाँ जुन चाहिँ कि फ्रम यो त साधारण व्यक्तिदेखि लिएर दरबारसम्म चाहिँ उहाँ चाहिँ कहिले पनि मिस नगर्ने पार्टी सारी जहाँ बोला पनि दुःख बेलामा सबैले साथै दिन्थ्यो। हाम्रो चेम्बरको पूर्व अध्यक्ष भनेको साथसाथै समाजसेवी हरेक क्षेत्रमा एउटा दखल भएको एउटा चाहिँ राष्ट्रसेवी व्यापारीको रूपमा म लिन्छु उहाँलाई र चाहिँ उहाँले सानो कालदेखि नै जाने बुझेदेखि नै व्यवसायमा लाग्दाखेरि हामीले सुनेको अनुसार मेरो ट्रेनरमा त उहाँ हुनुहुन्थ्यो चेम्बरमा तर हाम्रो अग्रज साथीहरूबाट सुन्दाखेरि सानोदेखि नै सरकारसँग जुन व्यवसायलाई पर्ने कुनै मर्का छ यसो छ भने उहाँले चेम्बरै नहुँदाखेरि कार्यकालदेखि नै त्यस्तो कामहरू र चाहिँ व्यवसायको हकिटको लागि लाग्ने नेचरको व्यक्तित्व हुनुहुन्थ्यो। संयुक्त राष्ट्रसङ्घले नेपालको पछिल्लो अवस्थाका कारण 30 लाख भन्दा बढी शिशुहरू उच्च जोखिममा रहेको चेतावनी दिएको छ। पेट्रोलियम पदार्थ, खाद्यान्न, औषधि लगायतका वस्तुको अभाव र जाडोको मौसम सुरु भएसँगै शिशुहरूको मृत्युदर बढ्ने र बिरामी हुन सक्ने जोखिम उच्च रहेको युनिसेफले बताएको छ। देशको पछिल्लो राजनैतिक अस्थिरताका कारण दक्षिणी भेगको अवस्था अत्यन्त नाजुक रहेको पनि युनिसेफको भनाइ छ। युनिसेफले भ्याक्सिन र एन्टिबायोटिकको आपूर्तिमा कठिनाई भइरहेको र यसले सबैभन्दा बढी बालबालिकालाई असर पुर्याउने भन्दै चिन्ता व्यक्त गरेको हो। अहिले बालबालिकालाई अनिवार्य गरिएका खोप र जीवन बचाउने अति आवश्यक औषधिको समेत चरम अभाव देखिएकाले बालबालिकाको स्वास्थ्य जोखिममा रहेको युनिसेफको भनाइ छ। वैशाख 12 गतेको महाविनाशकारी भूकम्पबाट तङ्ग्रिन नपाउँदै अहिले देखिएको सङ्कटले बालबालिकाहरू थप पीडामा परेको बताइएको छ। युनिसेफले एलपी ग्यासको अभावका कारण दाउराबाट खाना पकाउँदा बालबालिकामा निमोनियाको जोखिम पनि बढेको जनाएको छ। गत वर्ष 5 वर्षभन्दा मुनिका 80,000 भन्दा बढी बालबालिका निमोनियाको शिकार भएको र त्यसमा 5,000 मृत्यु भएको युनिसेफको तथ्याङ्कमा उल्लेख छ। नेपालमा 60% भन्दा बढी औषधि भारतबाट आयात हुँदै आएको छ भने पेट्रोलियम पदार्थ र ग्यासमा पनि भारतसँग निर्भर रहँदै आएको छ। भारतीय नाकाबन्दीका कारण यति बेला मुलुकभर इन्धनसँगै खाद्यान्न अभाव पनि भइरहेको छ। तराईबाट खाद्यान्न लगायतका सामग्री आयातमा समस्या भइरहेका बेला गाउँमा लगाइएका कोदो पनि किराले खाएपछि किसानहरू थप समस्यामा परेका छन्। एक रिपोर्ट। वैशाख 12 गते गएको विनाशकारी भूकम्पका कारण लमजुङका विभिन्न गाउँहरूमा लगाइएको कोदो बाली किराले खाएको छ। कोदोको बालामा रातो किरा लागेपछि किसानहरू थप चिन्तामा पनि परेका छन्। लमजुङको करिब 7,919 हेक्टर जमिनमा लगाइएको कोदो बाली अधिकांश स्थानमा रातो किराले खाएको किसानहरूले गुनासो गरेका छन्। यसअघि कहिले पनि कोदोमा रातो किरा नलागेको बताउँदै किसानहरूले वैशाख 12 गतेको भूकम्प नै यसको कारण भएको बताउँछन्। जिल्लाका गिलुङ, भारते, भोरलेटार, सुन्दर बजार, डोरा नाडा, बागलुङ पानी लगायतका स्थानमा रोपिएको कोदोमा रातो किरा लागेको छ। कोदोमा किरा लागेपछि किसानहरू आत्तिरहेका बेला जिल्ला कृषि विकास कार्यालय लमजुङले भने कुनै चासो नदिएको पीडित किसानहरूको गुनासो पनि छ। यता जिल्लामा कोदोमा पाइने पौष्टिक तत्त्वका बारेमा उपभोक्तालाई जानकारी गराउन नसक्दा पछिल्लो समय कोदो खेतीप्रति किसानको आकर्षण पनि घट्दै गएको छ। मादक पदार्थ बनाउन मात्र प्रयोग हुन थालेपछि पहाडी क्षेत्रको प्रमुख खाद्य बाली कोदोको महत्व पनि घट्दै गइरहेको छ। पौष्टिक तत्त्वयुक्त कोदोबाट ढिँडो,
रोटी र खोले जस्ता परिकार बनाएर खानुको सट्टा जाँड रक्सी मात्र बढी बनाउन थालिएको छ। हामीले यो कोदो केमा प्रयोग गर्छ भने एउटा रक्सीमा गर्छौँ है, अनि हामीले कहिले यो ढेँडो खान्छ, अनि यो मर्चा बनाउनेले मर्चा पनि बनाउँछौँ क्या हामीले, अनि यो हामीले प्रायः जस्तो यहाँतिर पहिला चाहिँ यही खान्थ्यो कि, अहिले यो गाउँघरको चामल आएर हामीले बढी खान्न भने नि ट्याम ट्याममा पहिलाको पुरानोहरूले यही खान्छ कि। धान मकै र गहुँ जस्ता अन्नमा भन्दा बढी पौष्टिक तत्त्व पाइने भए पनि यसबारे सर्वसाधारणमा ज्ञान नहुँदा कोदोको महत्त्व पनि घट्दै गएको हो। स्वास्थ्यको दृष्टिले ज्यादै उपयुक्त मानिने कोदोमा कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, खनिज, मिनरलका साथै क्याल्सियम तत्त्व समेत प्रशस्त पाइने खाद्य विशेषज्ञहरू बताउँछन्। पर्याप्त पौष्टिक तत्त्व पाइने भएकै कारण शिशुहरूका लागि वितरण गरिने लिटोको पिठोमा समेत स्वास्थ्य मन्त्रालयले कोदोको पिठो नै सिफारिस गरेको छ। कोदोको खेती लेकाली क्षेत्र, मध्य पहाड, भित्री मधेस तथा तराईमा समेत हुने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालीको रिपोर्ट। सोमबारदेखि उकालो लागेको शेयर बजार मंगलबार पनि माथि चढ्ने क्रम जारी रह्यो। सोमबार शेयर बजारमा 11 अङ्कको सुधार देखिएको थियो। सोमबारको लयलाई पछ्याउँदै मंगलबार पनि बजार 32.26 अङ्क अर्थात 3.12% बढेर 1066.38 अङ्कमा कारोबार भएको छ। दलहरूबीचको संवादहीनताको अन्त्यसँगै राजनीतिक गतिरोध समाधान हुने अपेक्षा बढ्दा त्यसको प्रत्यक्ष असर पूँजी बजारमा देखिएको छ। राजनीतिक सहमतिको आशामा रहेका लगानीकर्तामा सकारात्मक सञ्चार प्रवाह हुँदा पूँजी बजार उच्च अङ्कले बढेको हो। मंगलबार सबैभन्दा धेरै सूचक बिमा समूहको बढेको छ। बिमा समूहको सूचक 170 अङ्कले बढेको छ। यस्तै होटल समूहको सूचक पनि 112 अङ्कले बढेको छ। बजारमा सबैभन्दा ठूलो हिस्सा ओगटेको वाणिज्य ब्याङ्क समूहको सूचक 37 अङ्कले, विकास ब्याङ्कको 22 अङ्कले तथा जलविद्युत समूहको 30 अङ्कले बढेको छ। बिजनेस न्यूजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। यस वर्षको विद्युतीय सञ्चार माध्यमतर्फको आर्थिक पत्रकारिता पुरस्कारबाट न्यूज 24का टिभी जर्नलिस्ट नवराज चालिसले पुरस्कृत। खस्कदो अर्थतन्त्रप्रति सरकारवालाको चिन्ता, नाकाबन्दीका कारण खाद्यान्न अभाव नहुने आपूर्ति मन्त्रालयको दावी, खाद्य संस्थानबाट खरिद गर्न सर्वसाधारणलाई आग्रह, खाने तेलको कारोबार अनुगमन गरिने, परम्परागत कृषिलाई आधुनिक कृषिमा रूपान्तरण गर्न सरकार क्रियाशील रहेको उद्योग मन्त्री पाण्डेको भनाई, कृषिलाई सरकारको प्राथमिकता, उद्योगपति तथा समाजसेवी वनभरीलाल मित्तलप्रति श्रद्धाञ्जली व्यक्त, व्यावसायिक निष्ठामा उद्यमी व्यवसायीको जोड, र मङ्गलबार पनि शेयर बजार माथि चढ्ने क्रम शेयर 32.26 अङ्कले वृद्धि। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।